welcome back to NoodleKalimpongVlogs. आज म फेरि तपाईहरुको अगाडि नयाँ भिडियो लिएर आएको छु। त्यो चाहिँ हो करेन्ट र अन्डा लिएर आएको छु है। यो चाहिँ म मुकबाङ गर्ने अनि खाने है। अन्त साथमा पानी पनि छ है। अनि पानी यो खान्छु है। अनि तपाईहरु यो भिडियोलाई इन्जोय गरिदिनुस् होला र हेर्नुस् होला है त ल। म सँगसँगै बसेर हजुरहरुले पनि लिनुस् होला। करेन्ट चाहिँ अर्को त्यो कोरियन नुडल्स भन्दाखेरि रामेन नुडल्स अलिक कम्ती नै पुग्नुहुन्छ है। तपाईहरुले ट्राई गर्नुहोस् होला है त। जति रामेन गर्नु भएको छ तपाईहरुले दिवाली राम्रो मनाउनु हुँदै होला है। बादमा चाहिँ म अझै च्यालेन्जहरु लिएर आउने छु है। पिरो भयो पानी हुन्छ अब ड्राइन चाहिँ यहाँ बसेर टिभी हेर्दैछ। हुन्छ खाइ पनि सक्यो हो। अब होप तपाईले यो मुकबाङ भन्नु कि अब यो खाएको है, खाएकै भनौँ न, मुकबाङै हो। हेरेर इन्जोय गरिदिनु भयो होला है। तपाईले पनि म सँगसँगै बसेर खानु भयो होला है। अनि त्यसो भन्दै म यो भिडियोलाई यहीँ इन्ड गर्छु। अनि मेरो च्यानल लाइक शेयर एन्ड सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला है। र सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिचेर अल भनेर लेखेको जुन हुन्छ त्यसमा क्लिक गरिदिनुहोस् है त। हुन्छ यति भन्दै बाई बाई।